आइतबार बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक एमसीसी सम्झौताको विषयमा सामान्य छलफल कार्यसूचीमा उल्लेख। एमसीसीको सन्दर्भमा देश र जनताको हितलाई प्राथमिकतामा राख्ने एमालेको उद्घोष। सत्ता गठबन्धन जोगाउन प्रचण्ड र माधव नेपालले हार गुहार गरेको आरोप। गठबन्धनलाई जोगाउँदै एमसीसीमा निकास निकाल्ने माओवादी र एकीकृत समाजवादीको निष्कर्ष। एमसीसी र गठबन्धनलाई जोडेर हेर्न नहुने नेता खनालको टिप्पणी। एमसीसी र सरकारमध्ये एउटा रोज्न प्रचण्ड र माधव नेपाललाई कङ्ग्रेस नेता रामहरि खतिवडाको सुझाव। राजनीतिक स्वार्थलाई भोट र सत्ताको दाउपेचको रूपमा प्रयोग नगर्न आग्रह। एमसीसी पारित गराउन साथ नदिने भए सरकार छोड्न प्रचण्डलाई बाबुरामको आग्रह। एमसीसी पास गर्नेबारे द्वैत चरित्र नदेखाउन सुझाव। युक्रेनमा रहेका नेपालीहरू सुरक्षित रहेको र निरन्तर सम्पर्क भइरहेको जर्मनी स्थित नेपाली दूतावासको भनाई। जति सक्दो चाँडो सुरक्षित देशहरूतर्फ जान आग्रह। खप्तड बढी मालिकाको विकास गर्न सके सुदूरपश्चिम काया पलट हुने मन्त्री प्रेमालेको दावी। पर्यटन प्रवर्धनका लागि आवश्यक योजना ल्याउने आश्वासन। नेपालमा थप 155 जनामा कोरोना संक्रमण पुष्टि। 2 जनाको मृत्यु। 540 जना संक्रमण मुक्त। सेनाले सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा सेनाको 3 दिने प्रदर्शनी सुरु। इतिहासदेखि वर्तमानसम्मका सैनिक गतिविधि समेटेर बृहत प्रदर्शनी गरिँदै। दाङमा रेड पाण्डाको 5 थान छाला सहित 3 जना पक्राउ। घटनाको अनुसन्धान अघि बढाएको प्रहरीद्वारा जानकारी। महोत्तरीमा फेला परेको बम सेनाद्वारा डिस्पोज। घटनाबारे छानबिन जारी रहेको प्रहरीको भनाई। लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक फागुन 20 गतेदेखि 15 दिनका लागि बन्द हुने। काठे पुल जीर्ण भएकाले कल्भर्ट निर्माण गरिने जानकारी। जुम्लामा किसानको बगैँचामै गएर स्याउ व्यवस्थापन तालिम दिँदै किसानलाई स्याउ बगैँचा व्यवस्थापन तथा काँटछाँट व्यावहारिक तालिम प्रदान। सहकारी संस्थाहरूका लागि ब्याजदरको सीमा 1.25% वृद्धि। सहकारी विभागले सूचना जारी गर्दै आइतबारदेखि अधिकतम सीमा 16% लागू हुने। सर्लाहीको मलङ्गबा नगरपालिका 3 न्यानो कपडा वितरण। जाडो हुँदा केही नपाएका स्थानीय जाडो सकेपछि न्यानो कपडा वितरण गरिएपछि असन्तुष्ट। दाङको घोराहीमा नयाँ विद्युत लाइन जडानका लागि मिटर बक्स अभाव। नेपाल विद्युत प्राधिकरण केन्द्रले शाखा मिटर बक्स नपाउँदा विद्युतीकरणमा समस्या। महाशिवरात्रि नजिकैसँगै पशुपति क्षेत्रमा चहलपहल। यही फागुन 17 गते परेको महाशिवरात्रिका लागि भनेर अहिले पशुपति क्षेत्रमा प्रवेशद्वार निर्माणदेखि भित्तामा शिवको चित्रहरू बनाइदिए। ए डिभिजन लिग फुटबलमा मनाङलाई रोक्दै आर्मी लिगको उपविजेता बन्न सफल। अन्तिम खेलमा जित हात पार्दै एनआरटी क्लब लिगको तेस्रो स्थानमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथ ह्याम्प्टनले नर्विच सिटीलाई 2-0 गोल अन्तरले हराए। साउथ ह्याम्प्टनको 26 गोलमा 35 अङ्क जोडेर लिगको 9 स्थानमा। इटालियन सिरिए फुटबलमा साविक विजेता इन्टर मिलान बराबरीमा रोकिए। जिनोआको मैदानमा पाएको मौकामा गोल गर्न नसक्दा इन्टर बराबरीमा। रुसको आक्रमणपछि सेनामा भर्ना हुने मापदण्ड खुकुलो बनाउँदै युक्रेन। नाबालिकले पनि सेनामा भर्ना हुन सक्ने। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रुसले भिटो पावरको प्रयोग। युक्रेनमा भएको आक्रमणबारे राखिएको प्रस्तावमा रुसले भिटो पावर प्रयोग गरी रोकियो। युक्रेनका राष्ट्रपतिद्वारा रुसी समकक्षी समक्ष वार्ताको आह्वान। युक्रेनी सेनाले हतियार बिसाए। वार्ता गर्न तयार रहेको रुसी विदेश मन्त्रीको भनाई। र तेस्रो दिन पनि रुस र युक्रेन बीच युद्ध जारी। बिहिबारदेखि सुरु भएको युद्धमा हालसम्म 198 युक्रेनीको मृत्यु।